स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा धेरै कुराहरू चाहिँ नि वास्तविकतामा आधारित भएर चाहिँ नीति तथा कार्यक्रमहरू आएको छ। सिद्धान्ततः हेर्दाखेरि परम्परागत विगतकै वर्षहरूमा दोहोरिएको कार्यक्रमहरू देखिए तापनि वास्तविकता के हो भने तपाईँ हाम्रो चाहिँ नि संसदीय व्यवस्थाको इतिहास हेर्दाखेरि अलिकति कटु अनुभव तपाईँ हामीसँग छ। त्यो अनुभव के हो भने विगत 30 वर्षमा 32 वर्षमा तपाईँको चाहिँ 29 पटक चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भएको छ। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रम आउने, आवधिक योजनाहरू तर्जुमा हुने र त्यो कार्यक्रमहरू चाहिँ पूर्णतया चाहिँ कम्प्लिट हुनलाई समय लाग्ने र कतिपय कार्यक्रमहरू बहुवार्षिक योजनामा राखेको हुँदाखेरि त्यो कम्प्लिट हुन गाह्रो हुने स्थिति पनि देखिएका छन्। सत्ता पक्षकाले सबैले चाहिँ यो नीति तथा कार्यक्रम चाहिँ एकदम ठिक छ भन्ने, प्रतिपक्षकाले चाहिँ यो ठिकै छैन, यो त सन्तोषजनक भएन भन्ने, यो सत्तामा हुँदाखेरि चाहिँ राम्रो भन्ने, बाहिर प्रतिपक्ष हुँदा चाहिँ नराम्रो भन्ने, यो परिपाट चाहिँ तपाईले कहिले अन्त्य गर्नुहुन्छ? यो लघुतावासबाट हामी माथि उठ्नुपर्छ। सत्तामा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि राम्रो कुराले राम्रो भन्न जान्नु पर्दछ। नेपालमा प्रतिपक्ष पार्टी भन्ने नै छैन। विगत तपाईँ 10 वर्ष 12 वर्षको सत्ता अभ्यास हेर्नुभयो भने हरेक 6 महिनामा सबै पार्टी सरकारमा आउने हुँदा त्यस्तो चाहिँ तपाईँको लघुतावास इन्फेरिटी कम्प्लेक्समा बस्नु हुँदैन। राम्रोले राम्रो, नराम्रोले नराम्रो भन्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय गौरवका आयोजनाहरू, देशका प्रमुख आयोजनाहरू, राज्यले गर्नुपर्ने कामहरू तपाईँले हेर्नुभयो भने ती चाहिँ आयोजनाहरूको नाम कहीँ पनि उल्लेख छैन। यो सिफ्ट हो या गाईकी त्रिशूल, यो त आनन्दले बोल्नु होला अथवा चाहिँ अरू साथीले बोल्नु होला। त्यसो भएको हुँदाखेरि यसले चाहिँ सबै बजेटलाई नै ठाउँ छोडिदिएको छ। आउने बजेटलाई ठाउँ छोडिदिएको छ। के शङ्का गर्न सकिन्छ भनेदेखि नीति कार्यक्रममा पहिला चाहिँ तपाईँको गोछवारा शैली मैले भन्न चाहन्छु। गोछवारा शैलीको इन जेनरल तरिका छ नीति कार्यक्रममा र सबै कुरा चाहिँ बजेटलाई छोडिन्छ र बजेटमा नीति कार्यक्रम बोलिसकेपछि एका कुरा बजेटमा बोल्नै पर्थ्यो। नीति कार्यक्रममा नबोलिसकेपछि बजेटमा नबोले पनि के अरे नीति कार्यक्रम बोलिसकेपछिको अङ्क बजेटमा राख्नै पर्थ्यो। यहाँ नराखेपछि त्यहाँ मन लागेको योजनाहरू अगाडि बढाउनु पर्यो। त्यसो भएको हुँदाखेरि यो गोछवारा शैलीको इन जेनरल तरिकाले व्यक्त भएको बजेटको रूपमा मैले बुझेको छु। प्रतिपक्षले राख्छ। प्रमुख प्रतिपक्ष राष्ट्रिय गौरवका योजनाहरू चाहिँ सुरुवात गर्ने हामी, त्यसको निरन्तरता हुनुपर्छ भन्ने पक्ष छ। त्यसका ठुला परियोजनाहरू, हाइड्रो परियोजनाहरू, अरू कतिपय कुराहरू बिना पूर्वाग्रह चाहिँ यसैमा उल्लेख भएर चाहिँ बजेटमा उल्लेख निगत जानु पर्थ्यो। हामी त्यो विषयमा कुरा उठाउँछौँ। हामी चाहिँ शून्य सहनशीलताको कुरा त यहाँ गरियो, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा कहीँ पनि उल्लेख गरिएको छैन। सम्पत्ति शुद्धिकरणको कुरा कहीँ उल्लेख गरिएको छैन। ग्रे लिस्टबाट त्यसलाई अगाडि बढाउने कुरा, त्यसबाट जोगाएर लिएर जाने कुरा यहाँ कतै पनि कहीँ चाहिँ उल्लेख गरिएको छैन। यस्ता कतिपय चाहिँ विषयहरू हामी संशोधन प्रस्ताव हाल्छौँ, हामी बोल्छौँ, हामी अगाडि बढाउँछौँ र बहसको रूप लिएर जान्छौँ। दुईजना प्रवक्ता साथीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। एउटा सत्ता पक्षको सहकर्मी साथीले, अर्को प्रमुख प्रतिपक्षको नेताले। म धेरै कुरा भन्न चाहन्न। अहिले तपाईँले भने जस्तै हामीहरू सत्ता पक्षले हुँदा जुनसुकै कार्यक्रमलाई निशर्त स्वीकार गर्नुपर्ने, विपक्षले त्यसलाई अनिवार्य आलोचना गर्नुपर्ने संस्कृतिबाट मुक्त हुन तपाईँको प्रस्ताव छ। त्यो प्रस्तावलाई मैले मनन गर्दै आफ्नो कुरा राख्न चाहन्छु। यो नीति तथा कार्यक्रम मूलतः नेपालको संविधान र यो सरकार बन्दाखेरिको 7 बुँदे सहमतिको प्रकाशमा 15औं योजनाको निर्देशनमा तयार भएको छ। कार्यक्रम चाहिँ एकदमै राम्रो छ भन्ने धेरै प्रशंसा गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भनेको छ तपाईँको नीति कार्यक्रमलाई चाहिँ अल्छी सरकारको बासी कार्यक्रम भनेर भनेको छ। के भन्नुहुन्छ यो विषयमा? कसले के भन्छ त्यो अल्छी सरकारको बासी कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ उसको कन्भिक्सन हो र त्यो भनेको पनि हिजो योजना आयोगमा बसेर अर्थ मन्त्रालयको नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने बजेट बनाउने साथीले भन्नुभयो। त्यसकारण उहाँले कुन धरातलबाट भन्नुभयो त्यो उहाँलाई नै प्रश्न गर्नुपर्छ। त्यसमा नीति कार्यक्रम हिजोकै निरन्तरता मैले भने 5 वर्षको योजना हुन्छ, 15 योजना छ, त्यसैबाट आउने हो। यदि 15औं पञ्चवर्षीय योजना बासी हो भने यो पनि बासी हो। सबै दलले सहमति भएर बनाएको योजना हो। अझ हामीले भन्दा माओवादी र अरू साथीहरू त्यहाँ संलग्न भएर
यो योजना आयोगको पञ्चवर्षीय योजना बनाएको त्यसैको निर्देशमा यो नीति कार्यक्रम आएको छ भने बासी भन्ने साथीहरू आफै बासी हो। त्यसो भए जाँदा जाँदै तपाईँले श्रमजीवी पत्रकारलाई शुभकामना दिनुभयो। आजसम्म तपाईँको सरकारले आजसम्म यी तपाईँले देखेका यी अनुहार पत्रकारहरू कसरी बाँचिया छन् भनेर साक्षात्कार गरेको छ। आज तपाईँले यी क्यामेरा र यी पत्रकार अगाडि राखेर बोल्दै गर्दा यदि तपाईँले हाम्रो कुरा नसुनेर हाम्रो न नीति छ न बजेट छ न कुनै तपाईँहरूले गर्नुभएको छ कार्यक्रम छ, तपाईँहरू विरुद्ध यी क्यामेरा खनिए भने तपाईँको हालत के होला? सञ्चार मन्त्रालय त्यो फुलफिल गर्नको लागि मन्त्रालय हो। यी अनुहार हेर्नु पर्दैन, यी क्यामेरा हेर्नु पर्दैन। तपाईँहरूले यी क्यामेरा प्रयोग गरेर जसरी लोकप्रियतामा रमाउने बानी तपाईँको कहिलेसम्म? मैले त यसलाई आगो मान्दिनँ। यो सामान्य प्रश्न हो र आफ्नो चिन्ता व्यक्त गरेको। त्यसमा आगो होइन, आगोले जलाउँछ। पत्रकारहरू आगोले अर्कालाई जलाउन चाहन्छ। प्रधानमन्त्रीको रोग तपाईँलाई पनि सरेको छ। चिन्ता होइन भविष्य हामी पछाडिका कति तपाईँले भन्ने कुरा सकिगयो नि। दोहोऱ्या प्रश्न तपाईँ ध्यान राख्नु होला, त्यो स्वाभाविक हो। त्यसको कारणले गर्दाखेरि म के भन्छु भने श्रमजीवी पत्रकारको बारेमा तपाईँकै सञ्चार मन्त्रालय अघि भनेको सञ्चार मन्त्रालयमा प्रेस काउन्सिल पनि छ होला रेगुलेसन गर्नको लागि र मिनिमम तलब ठ्याक्कै शब्दमा नभई निरान समिति आयोग अथवा समिति पनि त्यसभित्र होला र संवैधानिक ढङ्गले श्रमजीवी पत्रकारको हक अधिकारको बारेमा पनि ऐनमा व्याख्या गरेको होला। अब यो कार्यक्रम गरिरहँदा तपाईँ त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन भने मैले तपाईको तर्फबाट यो कुरा अहिलेको वर्तमान सरकारलाई जानकारी गराउँछु। कुरा पुरा गर्नुपर्छ भनेर। सर तपाईँले त प्रेस काउन्सिल छ भन्नुभयो, तर प्रेस काउन्सिल कसको माता छ, त्यहाँ चाहिँ कसले नियुक्ति गर्छ, कसका मान्छे तपाईँलाई थाहा छ होला नि? त्यो सरकारले नियुक्ति गर्छ, त्यो सबैलाई थाहा छ। जम्मै आयोगहरू विभिन्न छानबिन समिति आदि स्वतन्त्र पत्रकारको बारेमा बोल्छ भनेर तपाईँले आफ्नो मान्छे नियुक्त गर्नुहुन्छ अनि प्रेस काउन्सिलले कसरी स्वतन्त्र मान्छेलाई नियुक्त बोल्न सक्छ? स्वतन्त्र पत्रकारको लागि म तपाईँलाई आफ्नो भनिरहेको छु अहिलेसम्म। तपाईँले पर्नु भनेर म सुरेन्द्र थाले आग्रह गर्न चाहन्छु। तपाईँ लोकसभाको महासचिव सुरेन्द्र झाजी, यो नीति र कार्यक्रम तपाईँको लागि स्वीकार्य छ कि छैन? कस्तो आयो नीति र कार्यक्रम? यसले अहिलेको मागलाई सम्बोधन गर्न सक्छ? रिपोर्टर्स क्लबको अध्यक्ष नेपालको पत्रकारिता जगतका मञ्चमा आसीन हाम्रो सत्ता गठबन्धनको आदरणीय आनन्द दाई, त्यस्तै हाम्रो प्रमुख प्रतिपक्ष पार्टीको प्रभावशाली नेता पूर्व मन्त्री आदरणीय देवेन्द्र दाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता प्रतिनिधि सभा सदस्य आदरणीय ज्ञानेन्द्रजी र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो अभिवादन छ, स्वीकार गर्नुहोला। जय मधेस, जय देश। आदरणीय साथीहरू, आज अन्तर्राष्ट्रिय पत्रकारिता स्वतन्त्रता दिवसको उपलक्ष्यमा म यहाँहरू सम्पूर्णमा हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छु। अत्यन्तै मार्मिक ढङ्गले आदरणीय ऋषि जमलार दाईले धेरै कुरा भन्नुभएको छ, पत्रकार मित्रहरूको समस्याहरूको बारेमा पनि भन्नुभएको छ र कति ग्लोरिफाइङ हिस्ट्री छ हाम्रो नेपालको पत्रकारिता जगतको, जसको चाहिँ नि संस्थापक अध्यक्ष देशको प्रधानमन्त्री बन्नुभयो र कयौँ साथीहरू चाहिँ नि मन्त्रीहरू हुनुभएको छ र देशको नेतृत्व गर्नुभएको छ। त्यसैले नेपालको पत्रकारिता जगतको भविष्य सुन्दर छ, सुनौलो छ र ग्लोरिफाइङ इतिहास छ, जसलाई हामीले जति प्रशंसा गरे पनि कम हुन्छ र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासम्मको जुन यात्रा छ त्यो यात्रामा पत्रकारिता जगतले खेलेको भूमिका अनुकरणीय छ र यसलाई जति प्रशंसा गर्यो भने कम हुन्छ। तपाईँहरूले नेपालको पत्रकार जगतका साथीहरूले शहादत दिनुभएको छ, बलिदानी दिनुभएको छ र सङ्घर्ष गर्नुभएको छ। यति भन्दै मैले केही विषयहरू यहाँ राख्न चाहेको हुँ।
खास गरिकन नीतिता कार्यक्रमको सन्दर्भमा जुन यो कार्यक्रम राखिएको छ, हिजो सम्मान्य राष्ट्रपतिज्यूले जुन दुवै संसदलाई सम्बोधन गरेर नीतिता कार्यक्रम ल्याउनु भएको छ, त्यो स्वागत योग्य हो। सरकारले ल्याउनु पर्ने एउटा रुटिन कार्यभित्रको एउटा यो कार्य हो र राम्रोसँग चाहिँ नीतिता कार्यक्रम आएको छ। खास गरिकन नीतिता कार्यक्रमले अहिले दिनानुदिन नागरिकले भोगेको समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा धेरै कुराहरू चाहिँ वास्तविकतामा आधारित भएर चाहिँ नीतिता कार्यक्रमहरू आएको छ। सिद्धान्ततः हेर्दाखेरि परम्परागत विगतकै वर्षहरूमा दोहोरिएको कार्यक्रमहरू देखिए तापनि वास्तविकता के हो भने तपाईँ हाम्रो चाहिँ नि संसदीय व्यवस्थाको इतिहास हेर्दाखेरि अलिकति कटु अनुभव तपाईँ हामीसँग छ। त्यो अनुभव के हो भने विगत 30 वर्षमा 32 वर्षमा तपाईँको चाहिँ 29 पटक चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भएको छ। त्यसले गर्दाखेरि नीतिता कार्यक्रम आउने, आवधिक योजनाहरू तर्जुमा हुने र त्यो कार्यक्रमहरू चाहिँ पूर्णतया चाहिँ कम्प्लिट हुनलाई समय लाग्ने र कतिपय कार्यक्रमहरू बहुवार्षिक योजनामा राखेको हुँदाखेरि त्यो कम्प्लिट हुन गाह्रो हुने स्थिति पनि देखिएका छन्। त्यसैले हिजो सरकारले ल्याएको नीतिता कार्यक्रम वास्तविकतामा आधारित अहिलेको नेपालको जुन आर्थिक क्षेत्रमा समस्या छ, त्यो समस्यालाई सम्बोधन गर्ने गरिकन आएको छ र आउने दशकलाई कृषि दशकको रूपमा अगाडि बढाउने भन्ने जुन सरकारको योजना छ, त्यही योजना अन्तर्गत चाहिँ यो नीतिता कार्यक्रम आएको छ। अर्कोतिर आन्तरिक रोजगारलाई आउने दशकलाई चाहिँ आन्तरिक रोजगारीको दशकको रूपमा अगाडि बढाउने भनेर आन्तरिक रोजगार प्रवर्धन गर्नको लागि धेरै कार्यक्रमहरू यहाँ तर्जुमा गरिएको छ। स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम गर्ने प्रयास हुँदैछ। खास गरिकन क्यान्सर र किडनी पीडित नागरिकहरूलाई स्वास्थ्य सेवा सुलभ रूपमा पुर्याउनको लागि प्रादेशिक स्तरसम्म त्यो सेवालाई विस्तार गर्ने भनेर अगाडि बढाइएको कुरा स्वागत योग्य हो। र बिमा सम्बन्धी कार्यक्रम तपाईँहरूले सुन्नुभएको थियो कि बिमाको रकम तिर्न नसकेर बिमा सम्बन्धी कार्यक्रम चाहिँ रोकिन्छ कि भन्ने किसिमको कुरा थियो, तर त्यसलाई चाहिँ अझ परिमार्जन गरेर गम्भीर रोगहरू लागेको विषयलाई पनि रोगहरूलाई पनि बिमा अन्तर्गत चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ सरकारले अगाडि बढाएको छ। यो अत्यन्तै राम्रो विषय हो। त्यस्तै तपाईँको चाहिँ यो न्युरो हस्पिटल काठमाडौँमा चाहिँ खोल्ने र त्यो पनि एउटा चाहिँ राम्रो विषय चाहिँ सरकारले ल्याएको छ र कार्डियक सर्भिसहरू मुटुसँग सम्बन्धित रोगको चाहिँ उपचार प्रादेशिक स्तरमा लिएर जाने भन्ने निर्णय चाहिँ गरेको छ। यो सबै चाहिँ आम नागरिकहरू पीडित भएको छ स्वास्थ्य क्षेत्रमा, त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ सरकारले गरेको छ। शिक्षा क्षेत्रमा आधुनिकीकरण गर्ने प्रयास गरेको छ। खास गरिकन उच्च शिक्षालाई युवाको आकर्षण वृद्धि गर्ने गरिकन त्यहाँ चाहिँ तपाईँको कम्तीमा हप्ताको 20 घण्टा चाहिँ पेड लर्निङ र अर्निङ सँगसँगै गर्ने भन्ने कन्सेप्ट ल्याएको छ उच्च शिक्षामा। जुन अहिले उच्च शिक्षामा अलिकति विकर्षण जस्तो छ, युवा साथीहरू विदेश जाने परम्परा एउटा चाहिँ बसेको छ हामी कहाँ, र त्यो विदेशी पलायनलाई कसरी रोक्न सकिन्छ, उच्चस्तरीय शिक्षालाई अनुसन्धानमूलक कसरी बनाउन सकिन्छ भनेर एउटा नवीन कार्यको योजना थालनी सरकारले ल्याएको छ नीतिता कार्यक्रममा। यो स्वागत योग्य विषय हो र 3 तहको सरकार छ हामी कहाँ। हाम्रो कन्स्टिट्युसनले नै कोअर्डिनेटेड फेडरलिजमको कुरा गरेको छ। त्यो कोअर्डिनेटेड फेडरलिजमको कुरा गर्दाखेरि गौरवपूर्ण योजनाहरूलाई 3 तहको सरकारलाई चाहिँ समावेश गरिकन त्यो योजनाहरू चाहिँ तर्जुमा गर्ने, आइडेन्टिफाई गर्ने, तर्जुमा गर्ने, बजेट विनियोजन गर्ने र त्यसको इम्प्लिमेन्टेसन पनि 3 तहकै सरकारलाई चाहिँ सहभागी गराउने भन्ने पहिलो पटक यस्तो किसिमको सोच चाहिँ अगाडि बढाएको छ। यो चाहिँ अत्यन्तै स्वागत योग्य विषय हो। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो विषय मैले चाहिँ देखेको छु। त्यस्तै तपाईँको सरकारको चाहिँ अब इफिसियन्सी बढाउने सन्दर्भमा, सरकारको कार्यकुशलता बढाउने सन्दर्भमा पनि प्रोक्युरमेन्ट एक्ट जुन छ नेपालको, त्यो ई प्रोक्युरमेन्ट, त्यसमा अलिक समस्याहरू छ, धेरै लेन्दी छ, धेरै लामो समय लाग्ने र कतिपय प्रावधानहरू त त्रुटिपूर्ण पनि छ। कसैले सस्तोमा टेन्डर भर्यो भन्ने बित्तिकै उसले टेन्डर पाउने स्थिति छ। तर नेपालमा तपाईँले स्वास्थ्य सेवामा कसैले सस्तो औषधिको लागि टेन्डर भर्यो र त्यही औषधि हामीले किनेर जनतालाई दिनुपर्ने स्थिति आयो भने स्वास्थ्यमाथि खेलवाड हुन्छ।
त्यसैले स्थानीय तहको चाहिँ धेरै मेयर साहबहरूले यो विषय उठाउनु भएको छ र हामीले पनि के लाग्यो भने स्वास्थ्य सेवाको सन्दर्भमा कहिलेकाहीँ गुणस्तरीय मेन्टेन गर्नको लागि महँगोमा पनि टेन्डर हामीले चाहिँ स्वीकृति गर्नुपर्ने स्थिति छ। त्यसैले यी तपाईँको सेवाहरूमा चाहिँ प्रोक्युरमेन्ट एक्टमा चाहिँ जुन परिवर्तन गर्ने कि एमेन्डमेन्ट गर्ने कुरा ल्याएको छ त्यो चाहिँ एकदम राम्रो विषय हो र सामाजिक सुरक्षामा चाहिँ अधिकतर नागरिकलाई जोड्न खोजेको छ सरकारले। त्यो चाहिँ अत्यन्तै राम्रो छ। काम गर्ने सबैलाई यसमा जोड्न खोजेको छ। अझ सरकारमा चाहिँ श्रेणीविहीन इम्प्लोइहरूलाई समेत तपाईँको यसमा जोडेको छ। स्थानीय तहमा काम गर्ने नागरिकहरू र तपाईँको अनअर्गनाइज सेक्टरमा काम गर्ने चाहिँ श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा जोड्ने लक्ष्य लिएर सरकार अगाडि बढेको छ। त्यो अत्यन्तै राम्रो चाहिँ मलाई लागेको छ। अर्को तपाईँको भूमिहीन दलित नागरिकहरू अथवा भूमिहीन नागरिकहरूलाई चाहिँ कसरी रोजगारीमा लिएर आउने, कसरी उहाँहरूको घाँसबास कपासको संरक्षण दिने भन्ने सन्दर्भमा नीति ल्याएको छ। त्यो नीति पनि राम्रो छ र उहाँहरूको चाहिँ व्यवस्थित बसोबासको चाहिँ ग्यारेन्टी प्रत्याभूति सरकारले दिन खोजेको छ। त्यो स्वागत योग्य कदम हो। यसले हामीले स्वागत गर्नुपर्छ। र यसमा एउटा इन्ट्रेस्टिङ विषय के ल्याएको छ भने ल्यान्ड ब्याङ्क सम्बन्धी भनेको चाहिँ के हो भने सार्वजनिक जग्गाहरू, ऐरानी जग्गाहरू जुन सरकारको छ, विभिन्न ठाउँमा छ, त्यसलाई एकीकृत गरेर एउटा ल्यान्ड ब्याङ्क भन्ने कन्सेप्ट डेभलप गर्ने र भूमिहीन किसानहरू नागरिकहरूलाई चाहिँ त्यो ल्यान्ड ब्याङ्कबाट चाहिँ जग्गा उपलब्ध गराइदिएर उहाँहरूलाई श्रम उद्यमशीलतामा चाहिँ उहाँहरूलाई जोड्ने भन्ने कुरा चाहिँ सरकारले ल्याएको छ। यो चाहिँ अत्यन्तै राम्रो विषय हो र सगरमाथा संवाद भन्ने कार्यक्रम आएको छ। 2045 सम्म नेपालले 0 कार्बन इमिसन लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई मिट गर्नको लागि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा आकर्षित गर्नको लागि चाहिँ सगरमाथा संवादको कार्यक्रम ल्याएको छ। यो पनि अत्यन्तै राम्रो छ र पब्लिक, कोअपरेटिभ र प्राइभेट तपाईँको सेक्टर्सलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ पिसिपी कन्सेप्ट ल्याएर चाहिँ तपाईँको कोलाबोरेसन गरेर आन्तरिक रोजगारी वृद्धि गर्न सकिन्छ, आर्थिक स्थितिलाई समृद्धितिर लिएर जान सकिन्छ भन्ने कुरा आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो कन्सेप्ट हो र युवाहरूलाई खास गरिकन युवा जमातलाई चाहिँ स्टार्टअप क्यापिटल चाहिँ उपलब्ध गराउने र स्टार्टअप क्यापिटल दिएर उहाँहरूलाई चाहिँ उद्यमशीलतामा संलग्न गराउनको लागि योजना आएको छ। त्यो चाहिँ अत्यन्तै राम्रो विषय हो। मैले छुट्याएँ। मेरो 1 मिनट अझै म तपाईँहरूसँग समय लिन्छु र यो मैले अघि भनिहालेँ इन्टेन्सिभ बर्न केयर र कार्डियक सर्भिसेसहरू 7वटै प्रदेशमा लिएर जाने भन्ने कुरा छ। त्यो अत्यन्तै आवश्यक र अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। जस्तै तपाईँको चाहिँ प्रेग्नेन्ट महिलाहरूलाई त्यो विकटमा रहेको प्रेग्नेन्ट महिलाहरूलाई केही गरी तपाईँको आकाशीय सुविधाहरू, हेलिकप्टरहरूको आवश्यकता छ भने त्यसलाई एयरलिफ्टिङ गर्ने काममा पनि सरकारले त्यसलाई प्राथमिकतामा राखेको छ। त्यो पनि एकदम राम्रो कन्सेप्ट हो। मैले अघि नै भनिहालेँ उच्च शिक्षालाई अलिकति आधुनिकीकरण गर्न खोजिएको छ। विदेश जस्तै अनुसन्धानमूलक बजेट छुट्याएर विद्यार्थीहरूलाई कमसेकम 20 घण्टाको चाहिँ तपाईँको अनौपचारिक रोजगारी दिएर पैसा दिएर पेड गरेर उहाँहरूलाई चाहिँ आकर्षण बढाउने काम चाहिँ गरेको छ। त्यो चाहिँ अत्यन्त राम्रो छ। नागरिकता ऐन ल्याउने कुरा छ र खास गरिकन संहितामा आवश्यक पर्ने कानुनहरू अब यथाशीघ्र चाहिँ पार्लियामेन्टबाट पारित गर्ने कुरा गरेको छ। त्यो चाहिँ राम्रो कुरा हो। त्यस्तै अर्कोतिर तपाईँको लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीलाई फेडरलिजम स्टडीको केन्द्र बनाउने भनेको छ। त्यो चाहिँ संहिता कार्यान्वयनको लागि यस्तो प्रोग्रामहरू, यस्तो ट्रेनिङ सेन्टरहरू, यस्तो फेडरलिजम स्टडी गराउन सक्यो भने नागरिकहरूलाई त्यसप्रतिको चाहिँ जागरुकता बढ्छ, ज्ञान बढ्छ। त्यो एउटा आवश्यक चिज हो। र टिआरसीको रिभाइभल कुरा गरेको छ। तपाईँलाई थाहा छ हामीले द्वन्द्व पीडित नागरिकहरूको न्यायको लागि टिआरसी अझै पनि हाम्रो कम्प्लिट भएको छैन। सो टिआरसीको चाहिँ रिभाइभलको कुरा गरेको छ जुन नेपाली र समग्र तपाईँ हामी सबैको उज्जवल भविष्यको लागि यसमा चाहिँ यो आवश्यक छ। यो द्वन्द्वकालीन न्यायको निरूपण गर्नुपर्ने छ। त्यसैले यो आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा लास्टमा मैले यहाँहरूलाई निवेदन गरेँ त्यो के हो भने असंलग्न पञ्चशीलमा आधारित परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति लिएर सरकार अगाडि बढ्न खोजेको छ। यो सरकार चाहिँ स्थायी रूपले 2084 सम्म जाने लक्ष्यको साथ सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी लगायतको पार्टीहरू मिलेर बनेको हुनाले एउटा दीर्घकालीन योजनाको साथ अगाडि बढेको छ। वास्तविकतामा आधारित भएर नीतिता कार्यक्रम ल्याएको छ। यो नीतिता कार्यक्रमहरूलाई मैले भन्दै गर्दाखेरि बजेट विनियोजनको सन्दर्भमा संहिताको सवालमा प्रादेशिक सरकारहरूलाई
जुन किसिमको महत्त्व दिनुपर्ने थियो, जुन किसिमको चाहिँ दायित्वहरू दिनुपर्ने थियो, त्यसमा कतै न कतै चुकेको छ भन्ने मैले महसुस गरेको छु। यद्यपि मेरो पार्टी पनि सरकारमा छ, त्यस हिसाबले संहितामा प्रादेशिक सरकारहरूलाई चाहिँ मजबुती दिलाउने गरिकन बजेट विनियोजन हुनुपर्ने, कार्यान्वयनहरू चाहिँ ल्याउनुपर्ने, प्रोग्रामहरू ल्याउनु पर्नेमा चाहिँ अलिकति चाहिँ कन्जुसियाइ भएको छ। कोशी मेरिन योजनाले समयमै चाहिँ कम्प्लिट गर्ने भनेर सिँचाइको कुराहरू अगाडि ल्याएको छ। समग्रमा नीति तथा कार्यक्रम, अहिलेको आर्थिक अवस्था, देशको चाहिँ बजेट रेभेन्यू कलेक्सन सिस्टम सबैलाई केन्द्रबिन्दुमा राखेर प्राइभेट सेक्टरसँग यथेष्ट छलफल गरेर ल्याएको हुनाले यसलाई स्वागत गर्नुपर्छ। यति भन्दै म फेरि पनि यहाँहरूलाई स्वतन्त्र प्रेस स्वतन्त्रता दिवसको रूपमा शुभकामना दिन चाहन्छु। धन्यवाद। एउटा प्रश्न गर्न चाहे, एउटा मात्र उहाँलाई मात्र, तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्छ, हिजो मात्र नीति तथा कार्यक्रम आयो, सत्ता पक्षकाले सबैले चाहिँ यो नीति तथा कार्यक्रम चाहिँ एकदम ठिक छ भन्ने, प्रतिपक्षकाले चाहिँ यो ठिकै छैन, यो त सन्तोषजनक भएन भन्ने, यो सत्तामा हुँदाखेरि चाहिँ राम्रो भन्ने, बाहिर प्रतिपक्ष हुँदा चाहिँ नराम्रो भन्ने, यो परिपाटी चाहिँ तपाईँले कहिले अन्त्य गर्नुहुन्छ? यो लघुतावासबाट हामी माथि उठ्नुपर्छ। सत्तामा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि राम्रो कुराले राम्रो भन्न जान्नुपर्दछ। नेपालमा प्रतिपक्ष पार्टी भन्ने नै छैन। विगत तपाईँ 10 वर्ष 12 वर्षको सत्ता अभ्यास हेर्नुभयो भने हरेक 6 महिनामा सबै पार्टी सरकारमा आउने हुँदा त्यस्तो चाहिँ तपाईँको लघुतावास इन्फेरिटी कम्प्लेक्समा बस्नु हुँदैन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलजी, प्रमुख प्रतिपक्षी दलले सरकारको नीति र कार्यक्रमको समीक्षा कसरी गरेको छ, के संशोधन प्रस्ताव राख्छ र अब कसरी यो कार्यक्रमको पक्षमा माओवादी सम्झौता पुगिन्छ? सम्पूर्ण दलबाट आउनुभएका आदरणीय व्यक्तित्व सर्वप्रथम त यो आज पत्रकार साथीहरूको स्मरण गर्ने, प्रेस स्वतन्त्रतालाई मनन गर्ने दिन भएको हुँदाखेरि सबै पत्रकार साथीहरू प्रेस स्वतन्त्रताको हक अधिकार सुरक्षित होस् भन्ने कुरा राख्दै तपाईँको प्रगतिको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। र यस प्रसङ्गमा ऋषिजीले भनेअनुसार तपाईँको अभियानलाई पुरै साथ दिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रम संसदमा जस्तै गरी साथीले डस्टबिनको भन्नुभएको छ, म धेरै लामो राख्न पनि चाहन्छु। समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरण भनिएको छ सुरुमा, र अन्तिममा के भनिएको छ भने समृद्ध नेपाल सुखी नेपाली। यो कार्यक्रमले समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको यो अभियानमा नेपालीलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनेछ भन्ने कुरा यहाँ राखिएको छ। यहाँ पूर्ववक्ता मित्रले राख्नुभएको छ, दुईवटा कुरा आलोचना गरे धेरै नै राम्रो छ भनेर। मैले संक्षिप्त टिप्पणी गर्दाखेरि मलाई के लाग्छ भने हामी केटाकेटी हुँदाखेरि अथवा अलि सानो हुँदा, तपाईँले युवाहरूलाई अलिक कमै थाहा होला, 5 पैसाको कोइन हुन्थ्यो, एकापट्टि गाई हुन्थ्यो, एकापट्टि त्रिशुल। हामी खेल्थ्यौँ अनि माथि उठाएर चाहिँ गाई त्रिशुल भन्ने चलाउँथ्यो। मैले यो तपाईँलाई किन राख्नु खोजेको भने गाई भए पनि भयो साथीले जित्यो, त्रिशुल भए पनि साथीले जित्यो। यो नीति कार्यक्रम हामीले गर्न भन्नु होला, गाईको त्रिशुल जस्तै छ। योभन्दा पहिलाको पढ्नु होला तपाईँहरू, योभन्दा पहिलाकोले आयोजना बोलेको छ। र देशका प्रमुख आयोजनाहरूमा अर्थ मन्त्रालयले बजेट भरेको छ, रकम भरेको छ। गत सालको हेर्नु, त्योभन्दा पहिलाको हेर्नु, त्यही रूपमा आउनुपर्छ भन्ने मेरो भनाइ भए चेन्ज हुन सक्छ। तर राष्ट्रिय गौरवका आयोजनाहरू, देशका प्रमुख आयोजनाहरू, राज्यले गर्नुपर्ने कामहरू तपाईँले हेर्नुभयो भने ती चाहिँ आयोजनाहरूको नाम कहीँ पनि उल्लेख छैन। यो सिफ्ट हो या गाईकी त्रिशुल, यो त आनन्दजीले बोल्नु होला अथवा चाहिँ अरू साथीले बोल्नु होला। त्यसो भएको हुँदाखेरि यसले चाहिँ सबै बजेटलाई नै ठाउँ छोडिदिएको छ, आउने बजेटलाई ठाउँ छोडिदिएको छ। के शङ्का गर्न सकिन्छ भनेदेखि नीति कार्यक्रममा पहिला चाहिँ तपाईँको गोसवारा शैली मैले भन्न चाहन्छु। गोसवारा शैलीको इन जेनरल तरिका छ नीति कार्यक्रममा, र सबै कुरा चाहिँ बजेटलाई छोडिदिएको छ। र बजेटमा नीति कार्यक्रम बोलिसकेपछि एका कुरा बजेटमा बोल्नै पर्थ्यो, नीति कार्यक्रममा नबोलिसकेपछि बजेटमा नबोले पनि के अरे नीति कार्यक्रम बोलिसकेपछिको अङ्क बजेटमा राख्नै पर्थ्यो। यहाँ नराखेपछि त्यहाँ मन लागे योजनाहरू अगाडि बढाउनु पर्यो। त्यसो भएको हुँदाखेरि
यो गोसवारा शैलीको इन जेनरल तरिकाले व्यक्त भएको बजेटको रूपमा मैले बुझेको छु। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने कुरामा यसले अगाडि केही चित्र प्रस्तुत गरेको छैन, पूर्वाग्रह राखेर आलोचना गरेको होइन। त्यसपछि तपाईँहरू ग्यास देख्नुहुन्छ, ग्यासको उद्योग चाहिँ ग्यासका उद्योगहरू भनिन्छ, त्यसलाई अर्को भाषामा भन्दाखेरि ग्यास उत्पादन हुँदैन, यहाँ ग्यास भरिन्छ होइन। ग्यास आफै उत्पादन हुने होइन, ग्यास चाहिँ ल्याएर भरिन्छ र वितरण गरिन्छ उद्योग भनेको। यो नीति कार्यक्रम चाहिँ के छ भनेदेखि त्यसै गरिकन विगतका कुराहरू हेरेर विगतका कतिपय कुराहरू ल्याएर नयाँ कलेबरमा प्रस्तुत गरिएको छ ग्यास भर्ने शैली। त्यसकारण यो नीति कार्यक्रमबाट जसरी नेपाली जनताले नेपाली कङ्ग्रेस र एमाले जस्तो ठुला दलको नेतृत्वमा बनेको पार्टीले केही न केही गर्लान् भन्ने आशा गरेका थिए। हामी त अहिले प्रतिपक्षमा छौँ आनन्दजी, त्यो आशा चाहिँ भएन। एकजना मान्नेले तपाईँले पोहोरको प्रहारको धन प्रहारको तपाईँहरूको चाहिँ सदनको कुरा हेर्नुभयो भने कमसेकम चाहिँ स्लोगानहरू कार्यक्रमहरू नाराहरू व्यक्त हुँदाखेरि संसदहरूमा हाँसो हुन्थ्यो, संसदहरूले ताली हान्थे। दुई तिनवटा त साथीले तपाईँले पनि हेर्नुभयो, आनन्दजीले पहिले हेर्नुभयो होला, केही पनि देख्नुहुन्न, केही पनि देखिँदैन। एकदम निरस प्रकृतिको र चाहिँ केमा खुसी हुने, के राम्रो आयो के नराम्रो आयो भन्ने कुरो पत्तै नहुने खालको पढेर सकुन्जलीसम्म कसैले थाहै पाएन सांसद सदन। तपाईँ पत्रकार साथीले त कतिको थाहा पाउनुभयो। त्यही प्रकृतिको यो कार्यक्रम छ र यो कार्यक्रमले जसरी चाहिँ अहिले मैले भने समृद्ध नेपाल सुखी नेपालीको दिशामा यो समाजवाद उन्मुख आर्थिक रूपान्तरणको प्रक्रियामा लिएर जान्छ भन्ने कुरा यो नीति कार्यक्रमले प्रष्ट गर्दैन र कुनै पनि स्रोत बनाउने, स्रोतको सुनिश्चितता गर्ने वैदेशिक सहायताको कुरा पनि छैन, अनुदानको अपेक्षा गरिएको कुरा पनि छैन। के भने 2 दिनमा सकिने यो के अरे सगरमाथा संवादको कुरा लेखिएको छ, त्यो चाहिँ अन्तर्क्रिया हो। 2 दिनमा सकिने सगरमाथा संवाद चाहिँ संवाद गरिसकेपछि सकिन्छ। त्यसैलाई पनि राम्रो हामी भन्नु कार्यक्रम त हो, तर यी सबै कुराले के देखाउँछ भनेदेखि यसले चाहिँ आर्थिक प्रणालीको हिसाबले त्यहाँ पुर्याउँछ भन्ने कुरा काहीँ चाहिँ देखिँदैन। र कुनै पनि नीति कार्यक्रमले सुखी नेपाली बनाउनुको निम्ति खास गरी चाहिँ उत्पीडित समुदाय र सीमान्तकृत समुदायको बारेमा प्रत्येक पटक बोलेको छ। तपाईँले हेर्नु उनीहरूको चाहिँ उत्थानको निम्ति, उनीहरूको प्रगतिको निम्ति त्यो क्षेत्र त्यो समुदाय र उनीहरूको निम्ति बोलेको छ गत नीति कार्यक्रम। यो अहिलेको नीति कार्यक्रमले यी कुरा पनि कहीँ कतै केही बोलेको पाइँदैन, कहीँ एक शब्द पनि छैन। अनि सुखी नेपाली समृद्ध नेपाल भनेपछि सबै उत्पीडित वर्ग समुदाय जाति सबैले चाहिँ त्यो अधिकार उपभोग गर्न पाउने होला नि, ग्रहण गर्न पाउने होला नि, त्यो प्रकारको चाहिँ कार्यक्रम यसमा उल्लेख भएको छैन। र के भन्न सकिन्छ सबै चाहिँ अर्थलाई छाडिएको छ। अब अर्थमा के गर्नु चाहिँ हेर्न बाँकी छ, अर्थमा एकलौटी र त्यो अर्थलाई पनि कसरी छाडिएको छ भने पत्रकार साथीहरू ख्याल गर्नु होला। अर्थलाई नै कसरी छाडिएको छ भने पुराना योजनाहरूको रिमूल्याङ्कन गरिनेछ भनेपछि पुराना कुनै पनि चाहिँ योजनाहरू सुनिश्चित हुने कुरा हो। कुन बाटो कहाँसम्म पुर्याइएको छ भन्ने कुरा त्यो प्राथमिकताको आधारमा होइन। अहिले उहाँहरूको चाहिँ पहुँच के योजना राख्नु पर्ने हो त्यसलाई लक्षित गरेर ल्याइएको छ। यो कुरा प्रश्न छ। देशको प्राथमिकताको आधारमा जुम्लामा के योजना चाहिँ प्राथमिकतामा पर्छ, 5 थरमा के योजना प्राथमिकता पर्छ भन्ने कुरा हो भनेदेखि योजना ब्याङ्कको कुरा पहिले नै योजना आयोगले दिएका ब्याङ्कहरूबाट छनौट गरेर ल्याउने कुरा हुनुपर्छ। अब बजेटको होमवर्क गरेर सिलिङ मन्त्रालयले तोकिसक्यो, ध्यान दिनु एउटा पत्रकार साथी, सिलिङ मन्त्रालय तोकिकन लक भइसक्यो। अब नीति कार्यक्रम पेश भएको छ, अनि अहिले आएर योजना ब्याङ्कको कुरा गर्नुहुन्छ। अनि सांसदहरूलाई उहाँहरूले चाहिँ खास गरी 3 करोडभन्दा तलका योजना हालेरै छैन, लेखेर दिनुहोस् भन्नुभएको छ, क्लोज भइसक्यो भन्नुभएको छ। अनि अहिले आएर नीति कार्यक्रम योजना ब्याङ्कको कुरा गर्नुभएको छ। यसले के शङ्का व्यक्त गर्छ भनेदेखि योजनाबद्ध विकासको रूपमा पुरो पश्चिमका हाइवेहरू कसरी बनाउने, उत्तर दक्षिणका कोरिडोरहरू चाहिँ कसरी व्यवस्थित गर्ने, बाँकी रहेकालाई कसरी बनाउने, चलिरहेका हाइटोहरूलाई कसरी कम्प्लिट गर्ने, चलिरहेको चाहिँ रेलमार्ग सुरुवात भएको छ त्यसलाई कसरी कम्प्लिट गर्ने, यी कोही कुरा पनि त्यहाँ बुझिएको छ। त्यस कारणले मैले पत्रकार साथीहरू के भन्न खोजेको भने यो गाईकी त्रिशूल जस्तै छ। यसले कुनै कुरा चाहिँ न छेउ बोलेको छ न ऊपर बोलेको छ। र पुराना केही योजनाहरू जस्तो विश्वविद्यालय इन्टर्नमा दिने भनेको पहिलेकै कुरा नोट गर्नु होला।
देश पढ्दै कमाउँदै भन्ने कार्यक्रम पहिलेकै कुरा नयाँ त होइन। गत सालै थियो नि यो त, विश्वविद्यालयले इन्टरभ्यूमा लिएर जाने भन्ने कुरा पहिले नै थियो र अरू कतिपय चाहिँ यो अलिकति चाहिँ यीसित सामाजिक सञ्जालसित सम्बन्धित र चाहिँ नेट इन्टरनेटसित सम्बन्धित केही कुरा ल्याइएको छ र अलिकति एपसित सम्बन्धित कुरा ल्याइएको छ। मैले देखेको सकारात्मक कुरा भनेको सबै नेगेटिभ भन्दैन, स्वास्थ्यसित सम्बन्धित केही कार्यक्रमहरू छन्, स्वास्थ्यसित मात्रै सम्बन्धित तपाईँहरू पढ्नु होला। अरू चाहिँ मन्त्रालयको कुनै पनि कार्यक्रम छैन, सबै चाहिँ अन्धकारमै प्रस्तुत भएको छ। त्यसो भएको हुँदाखेरि यो बजेटले कुनै पनि मन्त्रालयको योजनाबद्ध विकास र समृद्धिको चाहिँ आँखा चित्र बजेटले होइन, यो नीति कार्यक्रमले चित्र प्रस्तुत गरेको छैन। यो निरस छ, पट्यार लाग्दो छ, जाँगर लाग्दो छैन। यसले कुनै पनि निकास दिँदैन। यसले कहाँ चाहिँ के अरे समृद्ध नेपाल र सुखी नेपालीमा लिएर जाने, यसले चाहिँ अगाडि बढाउन सक्दैन। 10 वर्ष पहिले नै वित्तीय निकायले त यसको त प्रयोग गरेका छन् नि, डिजिटल प्रणाली त उहिले लागू भएको छ। आज आएर सरकारले गरिनेछ भन्ने कुरा के को नयाँ कुरा भयो? वाणिज्य ब्याङ्कले, ग्लोबल ब्याङ्कले, अरू चाहिँ तपाईँको ब्याङ्कहरूले, अरू चाहिँ संस्थाहरूले प्रयोग गरिरहेका छन्। यस्ता कुरा ल्याएर सरकारले भ्यानेट राम्रो गरौँ भनेर चाहिँ तपाईँको प्लेट गर्ने कुराको कुनै अर्थ छैन। म अब सक्छु। त्यसपछि हामी ग्रे लिस्टमा पर्यौँ, पत्रकार साथीहरू। ग्रे लिस्टमै के अरे चाहिँ विश्व चाहिँ ब्याङ्क र अरू चाहिँ एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क र चाहिँ मुद्रा कोषले हाम्रो पनि त्यहाँ केही लगानी छ, 1 वर्ष समय दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अलिकति सुरक्षित भएका थियौँ। त्योसित सम्बन्धित भ्रष्टाचारको कुरा सुन्ने, सहनशीलताको कुरा त गरिएको छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराको कुनै कार्यक्रमै छैन। सुन्ने सहनशीलता भन्ने पदावली प्रयोग छ, कुनै न कार्यक्रम छ, न लक्ष्य छ, न उद्देश्य। त्यसकारणले सामाजिक सुधारसित सम्बन्धित पनि कार्यक्रम छैन। आयोजनाको चाहिँ चित्र पनि भ्रष्ट छैन र आयोजनाका नामहरू पनि भ्रष्ट छैनन्। अनि भनिएको छ चाहिँ समाजवाद आर्थिक राजनीति उत्पादन गर्नु भनिएको छ। त्यसकारण यो नीति कार्यक्रम पत्रकार साथीहरू मैले सम्झिन राख्न सकेँ। यसले कुनै पनि कार्यक्रमले निकास पनि दिँदैन, विकास यसले चाहिँ मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले शक्तिशाली सरकार बनिएको थियो नि ऋषिजी। शक्तिशाली सरकारले त अलि मेहनत गरेर दुःख गरेर मन त वास्तवमा मन्त्रालयमा चाहिँ प्रधान कार्यालयको पनि सल्लाहकारहरूले भाइ राम्रै कुरा गर्नुहुन्छ, राम्रो राम्रो चाहिँ नारा पनि क्वाइनिङ गर्नु होला होइन, त्यसपछि अहिले राम्रो योजनाहरू पनि ल्याउनु होला भन्ने आशा थियो। अब त्यो कुनै पनि कार्यक्रम चाहिँ यहाँ व्यक्त नभएको हुँदाखेरि तपाईँले भने जस्तै यो कार्यक्रमले सबै कुरा बजेटलाई छोडिदियो, सबै कुरा चाहिँ आयोजनाहरू, कार्यक्रमहरू, योजनाहरू चाहिँ बजेटलाई छोडिदियो। अब बजेटले चाहिँ सुधारेर ल्याएछ भने त्यति बेला आशा गरौँला। यो नीति कार्यक्रमले नेपाली जनतालाई देशका प्रमुख 2 ठुला दलहरू मिलेर ल्याएको चाहिँ स्थायी सरकार, शक्तिशाली सरकारको चित्र, योजना, कार्यक्रम केही पनि चाहिँ प्रस्तुत नभएको मैले महसुस गरेको छु। मैले पूर्वाग्रह त्यसो भन्ने भएको भए स्वास्थ्यको कार्यक्रम चाहिँ मैले भन्ने थिइनँ, शान्ति प्रक्रियासित टुङ्गानु कुरा लेखिएको छ मैले त्यो भन्ने थिइनँ, शिक्षाका केही थोरै चाहिँ सुधारका कुरा 2-3टा गरिएको छ पुरानै भए पनि मैले चाहिँ त्यसको विरोध गर्ने थिएँ। यो बाहेक कार्यक्रम केही पनि छैन। केही पुराना कुराहरू टिपेर केही नयाँ कुरा ल्याइएको छ र जसले तयार गरे पनि मन्त्रालयले दिएर तयार गरेको भने पनि मिलेन, विज्ञहरू राखेर त्यसलाई चाहिँ रिराइट गरिएको भने पनि यसले चाहिँ कहीँ कतै पनि दिशाबुझ नगरेको हुँदाखेरि यो कार्यक्रम चाहिँ एकदमै विकलो, यो कार्यक्रम एकदम अलोकप्रिय, यो चाहिँ नीति कार्यक्रम, यो चाहिँ कुनै पनि दिशाबुझ नगर्ने प्रकृतिको गायकी त्रिशूल जस्तै छ। यसलाई चाहिँ आलोचना गर्नु नबुझ्नको निम्ति म अनुरोध गर्दै मेरा प्रतिपक्षले राख्छ। प्रमुख प्रतिपक्षले राष्ट्रिय गौरवका योजनाहरू चाहिँ सुरुवात गर्ने हामी, त्यसको निरन्तरता हुनुपर्छ भन्ने पक्ष छ। त्यसका ठुला परियोजनाहरू, हाइड्रो परियोजनाहरू, अरू कतिपय कुराहरू बिना पूर्वाग्रह चाहिँ यसैमा उल्लेख भएर चाहिँ बजेटमा उल्लेख लिएर जानु पर्थ्यो। हामी त्यो विषयमा कुरा उठाउँछौँ। हामी चाहिँ शून्य सहनशीलताको कुरा त यहाँ गरियो, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा कहीँ पनि उल्लेख गरिएको छैन, सम्पत्ति शुद्धिकरणको कुरा कहीँ उल्लेख गरिएको छैन, ग्रे लिस्टबाट त्यसलाई अगाडि बढाउने कुरा, त्यसबाट जोगाएर लिएर जाने कुरा यहाँ कतै पनि कहीँ चाहिँ उल्लेख गरिएको छैन। यस्ता कतिपय चाहिँ विषयहरू हामी संशोधन प्रस्ताव हाल्छौँ, हामी बोल्छौँ, हामी अगाडि बढाउँछौँ र बहसको रूप लिएर जान्छौँ। मानिज्यू, यो माओवादीको नजरमा भनेपछि चाहिँ यो नीति तथा कार्यक्रम फेल भइसक्यो। फेल त मैले भन्दैन, पास भइसक्यो भनेपछि फेल गर्ने कुरा त पार्लियामेन्टले चाहिँ गर्ला, तर यसले कुनै दिशाबोध चाहिँ गर्दैन। एक शब्दमा यथास्थितिमा उभिएको केही विगतको चाहिँ टिपेर ल्याइएको कुनै पनि नयाँ कार्यक्रम नभएको त्यो औपचारिक रूपमा प्रस्तुत भएको पुलिन्दाको रूपमा मैले बुझेँ।
अब म नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलजी तपाईँको पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले ल्याएको नीति र कार्यक्रम किन यति आलोचित भयो? के कारण यो कार्यक्रमको राम्रो पक्ष के? यो कार्यक्रमले अहिलेको निराशालाई जिर्न सक्छ, देशमा आशा विश्वास र भरोसा जगाउन सक्छ? अनि बजेट कस्तो आउँछ? रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय कमरेड देवेन्द्र ज्ञानेन्द्र साई, त्यसै गरी लोकसभाका नेता पत्रकार साथीहरू अघि साथी आज विश्व प्रेस दिवस हो। यो अवसरमा सम्पूर्ण प्रेस जगतमा काम गर्ने, सञ्चार क्षेत्रमा काम गर्ने लगानीकर्ता हुन् अथवा श्रमजीवी पत्रकारहरू हुन्, सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। र यो संविधानले तपाईँहरूको सूचना र प्रविधिको हक अथवा मौलिक हकलाई संरक्षण गर्नेछ। निर्वाध रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउनुहुनेछ भनेर म शुभकामना दिन चाहन्छु। त्यसको साथसाथै आज सञ्चार माध्यममा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता जस्ता कुराहरू सामाजिक सञ्जालले अति आपत्तिजनक ढङ्गले प्रस्तुत हुने, मान मर्दन गरे जस्तो संस्कृति पनि हाम्रो समाजमा हुर्किएको छ। आजको दिनबाट यस्ता गलत सूचनाका संस्कृतिहरू, गलत सूचना प्रभाव गर्ने कुरामा कम्तीमा यो प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबै त्यसमा संलग्न साथीहरू मुक्त हुनुहुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। र दुईजना प्रवक्ता साथीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। एउटा सत्ता पक्षको सहकर्मी साथीले, अर्को प्रमुख प्रतिपक्षको नेताले। म धेरै कुरा भन्न चाहन्न। अहिले तपाईँले भने जस्तै हामीहरू सत्ता पक्षले हुँदा जुनसुकै कार्यक्रमलाई निशर्त स्वीकार गर्नुपर्ने, विपक्षले त्यसलाई अनिवार्य आलोचना गर्नुपर्ने संस्कृतिबाट मुक्त हुन तपाईँको प्रस्ताव छ। त्यो प्रस्तावलाई मैले मनन गर्दै आफ्नो कुरा राख्न चाहन्छु। यो नित्यता कार्यक्रम मूलतः नेपालको संविधान र यो सरकार बन्दाखेरिको 7 बुँदे सहमतिको प्रकाशमा 15औं योजनाको निर्देशनमा तयार भएको छ। आधारभूत रूपमा यो नित्यता कार्यक्रम स्वाभाविक रूपमा अगाडि आएको र 15औं लक्ष्य र अरू किटान नभएको भन्ने कुरा आएको छ। स्पष्ट म आग्रह गर्न चाहन्छु, योजना आएको जुन तयार गरेको दस्तावेज छ त्यसलाई पढ्दिनको लागि कहिले कुन अवस्था मुलुकलाई कहाँ पुर्याउने, गरिबी निवारण कसरी गर्ने, यी सबै कुरा त्यसभित्र छन्। त्यसैको प्रकाशमा आएको हुनाले यो नित्यता कार्यक्रम धेरै सङ्ख्या गर्ने केही छैनन् भनेर भन्न जरुरी नभएको कुरा म राख्न चाहन्छु। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अहिले सबभन्दा मुलुकमा उठेको, आज हामीले संविधान बनाएको 10 वर्ष पुग्दैछ। त्यो 10 वर्षको दौरानमा संविधानको पुनरावलोकन गर्न सकिन्छ भनेर उल्लेख गरिएको छ। उसले त्यसैले अहिले सबभन्दा पहिले संविधानको पुनरावलोकन गर्ने, पुनः संरचना गर्ने, आवश्यक संशोधन गर्ने भनेर ल्याएको छ। अहिले मुलुकका राजनीतिक दलको मूल माग पनि त्यही हो। त्यसकारण त्यो प्रस्तावनाबाट हामीले छलफल गर्नुपर्छ। निर्वाचन प्रणाली जस्तो कारणले गर्दाखेरि नेपालको निर्वाचन प्रणाली र निर्वाचन क्षेत्र पनि अस्तव्यस्त भएको, महँगो भएको, जनताको पहुँचभन्दा बाहिर गएको भन्ने कुरा छ। त्यहाँ सुधारको बारेमा चर्चा गरिएको छ आधारभूत सैद्धान्तिक रूपमा। दोस्रो कुरा, यो संविधान संशोधन गर्दाखेरि हामीले सबै राजनीतिक दलको सहमतिमा, राजनीतिक दलभन्दा बाहिर रहेका जनताको सहमतिमा, अहिले उत्पीडित जनजाति पिछडा वर्गहरूको सहमतिमा, पत्रकारहरूको साझा सहमतिमा संविधान संशोधन गर्ने कुरा यो नित्यता कार्यक्रममा उल्लेख भएको छ। त्यसै गरी यो नित्यता कार्यक्रमले संवाद, सहकार्य र सहयोजनाका साथ हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता छ। कोही पनि यो नीति कार्यक्रमबाट बाहेक हुने छैन भन्ने कुरो प्रश्नको अभिव्यक्त भएको कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी अहिले
शिक्षा क्षेत्रमा एउटा फड्को मार्ने र शिक्षाको जुन खालको स्थिति भएको छ, निजी र सामुदायिक विद्यालयको सवालमा जुन खालको फरक विद्यार्थी तयार हुने, फरक शैक्षिक गुणस्तर कायम हुने स्थिति छ, त्यसलाई समायोजन गर्नको लागि शिक्षा क्षेत्रमा निजी क्षेत्र सार्वजनिक विद्यालयको कोर्समा एकरूपता ल्याउने घोषणा गरेको छ। यो स्वाभाविक कुरा नयाँ र फड्को मार्ने कुरा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसैगरी शिक्षा क्षेत्रमा र विद्यालय प्रशासन र एउटा चाहिँ पुरै अगाडि बढेर जानुपर्छ भन्ने कुरा अगाडि सारेको र शिक्षकहरूले राखेका माग र शिक्षा ऐन आउनुपर्छ 28 सालको शिक्षा ऐन, त्यसपछि शिक्षा ऐन आउन प्रतिबद्धता व्यक्त गर्छ। त्यति मात्र होइन, यो टार्गेटै छैन भनेर प्रमुख साथीले भनिरहँदाखेरि 9वटा विधेयकहरू जुन शिक्षासँग सम्बन्धित छन्, जुन भूमिसँग सम्बन्धित छन्, सहकारीसँग सम्बन्धित छन् र सुशासनसँग सम्बन्धित छन्, यस्ता विधेयकहरू अहिले ल्याउने पनि घोषणा गरेको छ। त्यसकारण यसको लक्ष्य छैन, कार्यक्रम छैन, प्रतिबद्धता छैन भनेर भन्ने कुराका यी चिजहरू नहेरेपछि यी चिजमा जति हामी ऐन संशोधन गर्न गएछौँ, राजनीतिक दलले सत्ता पक्ष विपक्ष यसलाई जनपक्षीय बनाउनलाई सक्रिय भूमिका खेल्नुहुनेछ भने मैले विश्वास दिएको छु। आलोचना होइन, त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले सहकारी पीडितहरू आन्दोलनरत छन्, पीडा छ। केही मुठ्ठीभर बाठाटाठाले सहकारीको नाममा जनताको बजेटलाई खल्तीमा हालेका छन्, व्यक्तिहरू दुरुपयोग गरेका छन्। त्यस सन्दर्भमा सहकारी प्राधिकरणको गठनदेखि लिएर अनि सहकारीका साना बचतकर्ताहरूको ऋण बचत फिर्ता गर्नको लागि कोषको व्यवस्था गरेर अगाडि बढ्ने कुरा त्यसमा उल्लेख छ। यो सामान्य कुरा होइन, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यस्ता चिजमा प्रतिपक्षको ध्यान जाँदैन, केवल नारा र प्रचारको कुरा, ताली मार्ने कुरामा म जान्छ। स्वाभाविक रूपमा त्यो पार्टी ताली मारेर आएको हुनाले यस्ता खालका कुराहरू भन्नु स्वाभाविक हो। र म अर्को कुरा भन्न चाहन्छु, कृषकको बारेमा केही भएन भन्ने कुरा छ। कृषकलाई स्वाभाविक रूपमा कृषकलाई उद्यमशीलता बनाउन, कृषि अनुदानलाई यथावत राख्न, त्यसको अतिरिक्त किसानहरूले उत्पादन गरेको बालीलाई अग्रिम रूपमा कन्ट्र्याक्ट गरेर भुक्तानी दिने व्यवस्था पनि गरेको छ। उत्पादनलाई चाहिँ कम्तीमा खलैमा अथवा उसमै जमिनमै गएर चाहिँ व्यवस्थापन गर्ने कुरा गरेको छ। त्यसकारण कृषकहरू उत्पादकत्व पर कस्ट पनि घटे र उत्पादकत्व बढ्न, सार्वजनिक रूपमा सर्वाधिक रूपमा मूल्य पाउने चिज पनि त्यो बजेट बढेको छ। किन हाम्रो किसान र गरिब जनताको मुलुक भएको कारणले यो कुरालाई परिलक्षित गरेको छ। त्यसरी गरिबी निवारणको सवालमा केही भएन। अहिले हिजो गरिबी निवारण जहाँ थियो, आज गरिबी निवारण 19% छ, त्यसलाई 15%मा झार्ने गरी जुन प्रतिबद्धता व्यक्त गरेको छ शब्दमा त्यसले गर्दा क्रमशः गरिबी निवारण गर्ने कुरा उल्लेख गरेको छ। र यो बजेटको उद्देश्य र गन्तव्य छैन भनिरहँदा यो बजेटले मुलुकमा समाजवादको आधार तयार गर्ने, समाजवादी अर्थतन्त्र निर्माण गर्ने कुरा उल्लेख गरेको छ। त्यसको साथसाथै समृद्ध नेपाल र सुखी नेपाली समाजवाद त्यसै हुँदैन। मुलुक समृद्ध हुनुपर्छ र जनताहरू खुसी हुनुपर्छ। गाँस बाँस कपास स्वास्थ्य शिक्षा हरेक कुरामा उनीहरूको पहुँच हुनुपर्छ। त्यो कुरालाई उल्लेख गरेको छ। यो सिद्धान्तविहीन नीतिविहीन होइन, सिद्धान्त सहित छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसरी यो बजेट, यो नीति तथा कार्यक्रम स्वाभाविक रूपमा हिजो 7 बुँदे सहमतिको 7 बुँदे सहमतिले के कुरा उल्लेख गरेका छौँ भने हामीले पुराना कामको निरन्तरता र त्यसलाई पुरा गर्ने काममा प्रतिबद्धता व्यक्त गर्छौँ भनेर भनेको छ। अहिले पनि नेपालका विकास आयोजना 1 वर्षमा पुरा हुँदैनन्, निकै लामो समय लाग्ने गर्छ। त्यो लामो समय लाग्ने भएको हुनाले तिनै हिजो राखेका कुरालाई पुरा गर्ने हिजो 7 बुँदे सहमतिमा उल्लेख गरेको हुनाले अहिले त्यसको बारेमा चाहिँ कहीँ पनि उल्लेख छैन भन्नु पर्दैन। हामी त्यसै गरी अगाडि आएका छौँ। अर्को कुरा यहाँलाई म भन्न चाहन्छु, अहिले मुलुकमा सर्वसुलभ सेवा, आर्थिक गतिशीलता, सामाजिक न्याय सहितको वृद्धि के मार्फत, डिजिटलाइजेसन मार्फत, सूचना प्रविधि मार्फत पुरा गर्छौँ भनेर नयाँ कार्यक्रम आएको छ। यो नयाँ होइन, नयाँ होइन, स्वाभाविक नयाँ हो। त्यसैले त्यति मात्रै होइन, सबै शिक्षा, स्वास्थ्य, कृषि जस्ता चिजहरूलाई र गृह मन्त्रालयलाई र सीमाको सन्दर्भमा डिजिटल प्रयोग गरेर अनुसन्धानमा पनि यी चिजलाई अगाडि बढाएर जाने प्रतिबद्धता व्यक्त गर्छ। मुलुकलाई क्रमशः आधुनिकीकरणतिर जाने अहिले विकास भइरहेको जुन आधुनिकीकरण विश्वको प्रविधिहरूको विकास भएको छ, त्यो प्रविधिको विकासलाई नेपालमा भित्र्याउनको लागि जे गर्नुपर्छ त्यो गर्ने कुरा चाहिँ यो बजेटमा यो के अरे नीति कार्यक्रममा समावेश भएको छ। त्यति मात्रै होइन, एआई जस्ता चिजहरू छन्, एआईले संस्थागत गर्ने कुरा र एआई मार्फत मुलुकको प्रविधिलाई अगाडि बढाउने कुरा त्यसैले अगाडि सारेको छ। त्यसको साथसाथै उद्यमशीलतामाथिको रोजगारी, गरिब निवारणको लागि, त्यसै गरी विदेश जाने परिस्थितिको अन्त्य होस् भनेर एउटा सिपमूलक श्रमिकहरू, त्यसै गरी
र सिप नभएका श्रमिकहरू झगडा रहने वर्तमान स्थिति छ। त्यसको अन्त्य गर्नको लागि निजी र सार्वजनिक क्षेत्र र विभिन्न ढङ्गले चाहिँ उनीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी नीति तथा कार्यक्रम बोलेको छ। मुलुकको सबभन्दा ठुलो प्रश्न युवाहरू विदेश गए भन्ने छ। त्यो युवालाई यहाँ रोक्नको लागि ठिक ढङ्गले काम ल्याउने प्रयत्न गरेको छ। त्यति मात्रै होइन, विगतमा कार्यक्रम राष्ट्रपति र प्रधानमन्त्रीको नाममा आउने गर्थे। अहिले कार्यक्रम राष्ट्रपति अथवा प्रधानमन्त्रीको नाम होइन, राष्ट्रको नाममा नीति तथा कार्यक्रमलाई पुनः संरचना गर्ने प्रयत्न गरेको छ। यो हिजो अस्ति कसैले सत्यान्त्य मन र लहरमा लागेर राष्ट्रपति अथवा प्रधानमन्त्रीको नाम लिएर कार्यक्रम गर्थे। अहिले राष्ट्रको नाममा सबै जनताको नाममा कार्यक्रम अगाडि बढाउने प्रयत्न गरिएको छ। त्यसैले गर्दाखेरि उहाँले भनेको स्वास्थ्य क्षेत्रको बारेमा उहाँले प्रशंसा गर्नुभयो, सूचना र सञ्चारको क्षेत्रमा उहाँले प्रश्न गर्नुभयो। उहाँलाई त चिन्ता के लाग्यो भने अर्थमन्त्री नेकपा एमालेको छ, नेकपा एमाले बजेट हामीलाई पर्दैन कि भनेर उहाँलाई चिन्ता लागेको होला। म विश्वास दिलाउन चाहन्छु विगतका योजनाहरू स्वाभाविक रूपमा निरन्तर हुनेछन्। हिजो नीति तथा कार्यक्रम भनेको सबै योजनाको फिरस्ती होइन, योजनाको लिस्ट होइन, त्यो सपिङ लिस्ट होइन। यो नीति तथा कार्यक्रम भनेको के हो भने एउटा चाहिँ दृष्टिकोण प्रस्तुत गरे, त्यो दृष्टिकोण सही ढङ्गले प्रस्तुत गरेको कुरा म यहाँ राख्न चाहन्छु। अनि उहाँले इन्टर्नसिप आदिको कुरा गरेको, जिन्जी पुस्तालाई चाहिँ स्मार्ट ब्याङ्क मार्फत अगाडि बढाउने, तिनीलाई चाहिँ कम्तीमा उत्पादन क्षेत्रमा लगाउने कुरा प्रतिबद्धता व्यक्त गरेको छ। त्यसै गरी म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले जुन मुलुकमा जुन खालको समस्या छ शिक्षा क्षेत्रमा, गरिब र विपन्न विद्यार्थीले पढ्न नपाउने स्थिति छ, ती विद्यार्थीहरूलाई र कम्तीमा हप्ताको 20 घण्टा काम गर्न पाउने गरी नीति कार्यक्रम ल्याएको छ। यो नेपालको सन्दर्भमा अन्ततः नयाँ होइन, नेपालको सन्दर्भ यो नयाँ हो। कम्तीमा अब आफू बित्तीमा पढाइ छोडेर जानुपर्ने स्थितिको अन्त्य गर्ने र विपन्न र अभिभावकबाट ती मान्छेलाई चाहिँ कम्तीमा आश्रित हुने परिस्थितिबाट बाहिर ल्याउने कुनै प्रयत्न यो नीति कार्यक्रमले गरेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु नीति तथा कार्यक्रम बेठिक छ भनेर भन्नुहुँदा त्यसभित्र गएर कसरी लागू गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, राष्ट्रिय गौरवको आयोजना मैले सुरुवात गर्नु भन्नुभयो। माओवादी दुन्नमै थिए, माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर सुरु गर्दाखेरि उहाँ दुन्न गर्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि यो जो तामाकोशी जलविधान जुन छ त्यसको लागि बनाउनको लागि मैले सम्झनुपर्छ सदरभित्र रामचरण महत त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले बजेट छुट्याउनु भएन। यदि बजेट नछोड्यो भने आत्मदाह गर्छु भने कान्तिपुरले बक्स न्युज बनाएर प्रकाशन भएको थियो। त्यसको भोलिपल्ट बजेट नभए पनि विद्युत प्राधिकरणसँग सम्झौता गरेर 26 करोड रुपियाँ मैले लिएको थिएँ। त्यो पत्र अहिले पनि मसँग सुरक्षित छ। त्यसले गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना अहिले कुनै राजनीतिक पार्टी विशेष नै हिजैको एउटा निरन्तर प्रक्रिया हो। त्यसले राष्ट्रिय गौरवको आयोजना निरन्तर प्रक्रिया हो। हामी व्यक्ति विशेषले अनरसिप लिनु पर्दैन। सबै सरकार आउँदाखेरि राष्ट्रिय गौरवको आयोजनालाई समावेश गरेर गएको छ। राष्ट्रिय गौरवको आयोजना एकै सालमा पुरा हुँदैन, पुरानोलाई निरन्तरता दिने भन्ने बित्तिकै कुनै लक्ष्य र यो बजेटलाई यति राखिन्छ भनेर बोल्न जरुरी छैन। यो हिजोको परम्परा हामीले चाहिँ नीति कार्यक्रम गरेर अर्कालाई खुसी बनाउने र ताली मार्ने सँग मात्रै प्रयोग गरेको हुनाले अहिले यसबारे ठिक ढङ्गले नीति कार्यक्रम आएको कुरा मैले महसुस गरेको छु। र म अब धेरै लामो बोल्न चाहन्न, म के मात्रै राख्न चाहन्छु भनेदेखि अहिले हामी निराश हुने अवस्थामा छैनौँ। जो मुलुकमा समस्या छ हामी सबैलाई थाहा छ। बुद्धले भन्नुहुन्छ समस्या छ, समस्या समाधान गर्न सकिन्छ, समाधान गर्ने उपाय छन्, समाधानको बाटो छ। अहिले मुलुकमा जुन ढङ्गले अराजकता र व्यवस्थामाथि चुनौती एउटा खडा भएको छ, त्यो चुनौतीलाई सामना गर्नको लागि हाम्रा जुन समस्याहरू छन् भनेका आर्थिक विकासका समस्याहरू र जनताको रोजगारीको समस्याहरू, आर्थिक उत्पादन वृद्धिका समस्याहरू छन्, ती समस्यालाई सम्बोधन गर्ने गरी यो बजेट ल्याउने प्रयत्न यो नीति कार्यक्रम ल्याउने प्रयत्न भएको छ। स्वाभाविक रूपमा मुलुकको अर्थतन्त्रको बारेमा, राजस्वको बारेमा र निष्क्रिय पुँजी ब्याङ्कको चाहिँ निष्क्रिय पुँजीको बारेमा कसरी उठाउने र त्यसलाई सक्रिय बनाउने भनेर एउटा क्यापिटल एउटा संस्था पनि दर्ता गर्ने कुरा गरेको छ। त्यसले गर्दाखेरि अहिलेको बजेटले कुनै पनि क्षेत्रलाई छोडेको छैन। त्यति मात्र होइन, संरक्षित क्षेत्रको वरिपरि जङ्गली जनावरबाट मान्छेहरू पीडित भएका छन्, जङ्गली जनावरसँग दुन्न भएको छ। अब ती दुन्नहरू मारिनु हुँदैन भने त्यसको अध्ययन जङ्गली जनावरको अध्ययन ड्रोनबाट गर्ने र त्यो परिस्थिति नआओस् भनेर सोचेको छ। अहिले मुलुकमा जुन ग्लोबल वार्मिङ भएको छ, क्लाइमेट चेन्जको समस्या छ, त्यो समस्यालाई कसरी न्यूनीकरण गर्ने र हामीले अब ग्लोबल वार्मिङलाई जिरो बनाउनको लागि दुनियाँमा हामीले
कार्बन उत्सर्जन अत्यन्त कम गर्छौँ, 0.2% मात्रै गर्छौँ। दुनियाँमा उत्पादन गरेको कार्बन हाम्रो मुलुकमा आएको छ। त्यसले गर्दा त्यसलाई न्यूनीकरण गरेर कम्तीमा कार्बनबाट पाउने सहुलियत नेपाल सरकारले लिनुपर्ने कुरा स्पष्ट रूपमा अगाडि सारेको छ। जहाँबाटसम्म ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्ने कुरा प्रतिबद्ध भएको छैन, त्यो दस्तावेज हेर्न म आग्रह गर्न चाहन्छु। त्यो ग्रे लिस्टबाट मुलुकलाई करिब पार पाउन लागि, मुक्त गर्नको लागि सबै नीतिगत प्रतिबद्ध छ। 2 वर्षभित्रमा ग्रे लिस्टबाट मुलुकलाई निकाल्ने प्रतिबद्धता कार्यक्रम सहितको प्रतिबद्धता भएको कुरा म यहाँलाई राख्न चाहन्छु। र शून्य सहन भ्रष्टाचारको बारेमा शून्य सहनशीलता भनेको सोभेर भ्रष्टाचार हुन नदिनु। भ्रष्टाचार कसरी हुन नदिने भनेको त अख्तियार छ, भ्रष्टाचार सम्बन्धी ऐन छ, सम्पत्ति शुद्धिकरण ऐन छ, त्यो हामीले पार्लियामेन्टले बनाएका ऐनहरू हुन्। ती ऐनलाई कार्यान्वयन गरेपछि स्वाभाविक रूपमा मुलुकको सुशासन र भ्रष्टाचार निवारणको लागि अगाडि जान सक्ने कुरा मैले आग्रह अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले समृद्ध नेपाल र सुखी नेपाल भनेको स्वाभाविक रूपमा यो परिपूरक लोकतन्त्रको नाममा हामीले सबै जनतालाई सुखी बनाउने अभियानमा लाग्ने कुरा गरेका छौँ। सबै वर्ग र तहको अधिकारको संरक्षण गर्ने गरी यो नीतिगत कार्यक्रम आएको कुरा म यहाँलाई जानकारी दिँदै र फेरि पनि पत्रकार साथीलाई धन्यवाद दिन चाहन्छु। एउटा प्रश्न, तपाईँले चाहिँ सरकारले ल्याएको नीति कार्यक्रम चाहिँ एकदमै राम्रो छ भनेर धेरै प्रशंसा गर्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भनेको छ तपाईँको नीति कार्यक्रमलाई चाहिँ अल्छी सरकारको बासी कार्यक्रम भनेर भनेको छ, के भन्नुहुन्छ यो विषयमा? कसले के भन्छ त्यो अल्छी सरकारको बासी कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ उसको कन्भिक्सन हो। र त्यो भनेको पनि हिजो योजना आयोगमा बसेर अर्थ मन्त्रालयको नीति तथा कार्यक्रम ड्राफ्ट गर्ने बजेट बनाउने साथीले भन्नुभयो। त्यसकारण उहाँले कुन धरातलबाट भन्नुभयो त्यो उहाँलाई नै प्रश्न गर्नुपर्छ। र नीति कार्यक्रम हिजोकै निरन्तरता मैले भने 5 वर्षको योजना हुन्छ, 15 योजना छ, त्यसैबाट आउने हुन्। यदि 15औं पञ्चवर्षीय योजना बासी हो भने यो पनि बासी हो। सबै दलले सहमति भएर बनाएको योजना हो। अझ हामीले भन्दा माओवादी र अरू साथीहरू त्यहाँ संलग्न भएर यो योजना आएको 15औं पञ्चवर्षीय योजना बनाएको, त्यसैको निर्देशमा यो नीति कार्यक्रम आएको छ भने बासी भन्ने साथीहरू आफै बासी हो। त्यसो भए जाँदा जाँदै तपाईँले श्रमजीवी पत्रकारलाई शुभकामना दिनुभयो। आजसम्म तपाईँको सरकारले आजसम्म यी तपाईँले देखेका यी अनुहार पत्रकारहरू कसरी बाँचिया छन् भनेर साक्षात्कार गरेको छ। आज तपाईँले यी क्यामेरा र यी पत्रकार अगाडि राखेर बोल्दै गर्दा यदि तपाईँले हाम्रो कुरा नसुनेर हाम्रो न नीति छ, न बजेट छ, न कुनै तपाईँहरूले गर्नुभएको छ कार्यक्रम छ, तपाईँहरू विरुद्ध यी क्यामेरा खनिए भने तपाईँको हालत के होला? सञ्चार मन्त्रालय त्यो फुलफिल गर्नको लागि मन्त्रालय हो। यी अनुहार हेर्नु पर्दैन, यी क्यामेरा हेर्नु पर्दैन। तपाईँहरूले यी क्यामेरा प्रयोग गरेर जसरी लोकप्रियतामा रमाउने बानी तपाईँको कहिलेसम्म? मैले त यसलाई आगो मान्दिनँ। यो सामान्य प्रश्न हो र आफ्नो चिन्ता व्यक्त गरेको। त्यसमा आगो होइन, आगोले जलाउँछ। पत्रकारहरू आगोले अर्कालाई जलाउन चाहन्छ। प्रधानमन्त्रीको रोग तपाईँलाई पनि सरेको छ। चिन्ता होइन भविष्य हामी पछाडिका कति तपाईँले भन्ने कुरा सकिगयो नि। गोर्या प्रश्न तपाईँ ध्यान राख्नु होला, त्यो स्वाभाविक हो। त्यसको कारणले गर्दाखेरि म के भन्छु भने श्रमजीवी पत्रकारको बारेमा तपाईँकै सञ्चार मन्त्रालय अघि भनेको सञ्चार मन्त्रालयमा प्रेस काउन्सिल पनि छ होला रेगुलेसन गर्नको लागि। र मिनिमम तलब ठ्याक्कै शब्दमा नभई निरान समिति आयोग अथवा समिति पनि त्यसभित्र होला। र संवैधानिक ढङ्गले श्रमजीवी पत्रकारको हक अधिकारको बारेमा पनि ऐनमा व्याख्या गरेको होला। अब यो कार्यक्रम गरिरहँदा तपाईँ त्यो अधिकार प्रयोग गर्न पाउनु भएको छैन भने मैले तपाईको तर्फबाट यो कुरा अहिलेको वर्तमान सरकारलाई जानकारी गराउँछु। कुरा पुरा गर्नुपर्छ भनेर। सर, तपाईँले त्यो प्रेस काउन्सिल छ भन्नुभयो, तर प्रेस काउन्सिल कसको माता छ, त्यहाँ चाहिँ कसले नियुक्ति गर्छ, कसका मान्छे जान्छ तपाईँलाई थाहा छ होला नि? त्यो सरकारले नियुक्ति गर्छ, त्यो सबैलाई थाहा छ। जम्मै आयोगहरू विभिन्न छानबिन समिति आदि स्वतन्त्र पत्रकारको बारेमा बोल्छ भनेर तपाईँले आफ्नो मान्छे नियुक्त गर्नुहुन्छ अनि प्रेस काउन्सिलले कसरी स्वतन्त्र मान्छेलाई नियुक्त बोल्न सक्छ? स्वतन्त्र पत्रकारको लागि म तपाईँलाई आफ्नो भनिरहेको छु अहिलेसम्म। तपाईँले पढ्नु भनेर आफ्नो कुरा हो। तर मूल रूपमा के हो भने जुन
लक्ष्यको साथ पत्रकार जगतलाई त्यसको मर्यादित र जीविकाको लागि सही ढङ्गले उपयोग गर्न सक्ने जुन खालको स्थितिकार होस् भनेर जुन योजना बनाइएको छ, योजना लागू गर्ने क्रममा छ भने अहिले योजना लागू गर्न कहीँ चुकेको छ भने हामी त्यसको बारेमा म पनि तपाईँको पक्षमा गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म एउटा स्मरण गराउँ, यो इतिहासमा यो सकिया इतिहासमा प्रकाशवाणी पत्रिका निस्किन्थ्यो। कसो थाहा छ युवा पुस्तालाई? मलाई थाहा छ, म काम गरेँ। स्वर्गीय जागिर प्रसाद भेट्टाले प्रकाशन गर्नुहुन्थ्यो। त्यो पत्रिकाको संवाददाता हुँ, तपाईँ पत्रकार हुनुहुन्छ, म पनि त्यही काम गरेँ। संवाददाता हुँ। त्यसले गर्दाखेरि पत्रकारको पीडा के हुन्छ? अनि पत्रकारलाई कस्तो लाग्छ? त्यति बेला धेरै क्यामेरा थिएनन्, त्यही के अरे लेटर प्रेस छाप्नु पर्थ्यो। आफ्नो न्युज आफूले छापेको न्युज, आफूले लेखेको न्युज जस्ताको तस्तै आयो भने मलाई गर्व लाग्थ्यो। त्यो न्युज जस्ताको तस्तै आएको हो, मैले जे लेखेको थिएँ त्यही लेख्दै हुँदाखेरि गर्व लाग्थ्यो। हो त्यसरी तपाईँलाई पनि यहाँ क्यामेरामा खिच्नु भएको फोटो तपाईँको समाचार मिडियाले छापिदियो, प्रसारण गरिदियो, तपाईँलाई गर्व लाग्छ। त्यही गर्व लाग्ने कोटीबाट म पनि आएको कुरा म यहाँलाई विश्वास गर्छु। मेरो एउटा सुन्नु न, जुन ड्रोनले हजुरले भन्नुभयो निगरानी गर्छ, आजकल जुन जानवरहरू हिंसात्मक बनेर गाउँमा गइरहेछ, त्यो त जङ्गल नभएको कारण हो नि। ड्रोनले कसरी रक्षा गर्छ? जङ्गल विनाशको कारणले त जानवर गाउँतिर गएछ नि त। दुईटा पर्सपेक्टिभ छ। तराईतिर जङ्गल सकिएको छ, हिमाल र पहाडतिर जङ्गल बढेको छ, मान्छेको बसाइ सराईको कारणले गर्दा गाउँ खाली छन्। र म मेरो घर पहाड घरमा जाँदाखेरि स्वाट्ट मेरो बारीभरि मृगा आउँछन्, अरू मधेला आउँछन्, सबै कुरा आउँछन्। त्यसै बाघभालु पनि त्यहाँ लुकेर आउँछन्। त्यसमा अहिलेको गणनामा जङ्गली जनावर बढेको छ। त्यही समस्या भएको कारणले गर्दाखेरि अब चितवनमा गैंडाको आक्रमण, हात्तीको आक्रमण, त्यसै गरी बर्दिया निकुञ्जमा यी जुन खालका समस्या छन् त्यो समस्यालाई सम्बोधन गर्नुपर्छ। यहाँका जनताले मानेर बिताउनुपर्छ। जङ्गली जनावरले कम्ती आक्रमण मर्नु हुँदैन भनेर यो विधि अप्नाइएको, सबै विधि अन्तिम सत्य होइन, प्रयोगमा ल्याउने प्रयत्न गरियो।